राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, प्रहरी मेरो साथी भन्दै नागरिकसँग निकटता देखाउन खोज्ने प्रहरीले नै आजकल युद्धको झल्को दिने गरी उग्र रूप देखाइराखेको छ। सत्याग्रहीलाई लछार पछार पार्ने, सडकमा हिँड्नेलाई लखेट्ने, प्रदर्शन गर्नेहरूलाई बुटै बुटले हान्ने कार्य प्रहरीबाट भइराखेको छ। सामान्य माग राखेर सडकमा आएका निहत्था नागरिकमाथि लखेटी लखेटी लाठी र बुटले हानिन्छ, त्यो पनि दर्जनौं क्यामेरालाई साक्षी राखेर। ताकी ताकी टाउको फुटाइन्छ, त्यो पनि दुनियाँलाई देखाएर। राजनीतिक प्रेरित ढङ्गबाट निरङ्कुशताको झल्को दिने गरी भएको बर्बरतापूर्ण आक्रमण स्वाभाविक मान्न सकिने अवस्था छैन। अस्वाभाविक जस्तो लाग्ने प्रहरीका यी गतिविधिका कारण झट्ट हेर्दा यी रक्षक नै हुन् त भन्ने प्रश्न उठ्न थालेको छ। यो प्रश्न उठाउने 5 त्यस्ता काण्ड देखाउँदैछौँ हामी। काठमाडौँको माइती घर, जसको छातीमा हरेक दिन जसो प्रदर्शन गर्ने युवाहरू उफ्रिने गर्छन् आफ्ना माग र आवाज बुलन्द गर्न। यो प्रदर्शनको साक्षी हरेक पटक प्रहरी हुने गरेको छ। यहाँ मात्रै होइन, देशैभर हुने आन्दोलनको साक्षी यिनै प्रहरी हुन्, जो जनताको सुरक्षा गर्न भन्दै खटिएका छन्। तर पछिल्लो समय जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी पाएको प्रहरीको गतिविधि यति उग्र बन्दै गएको छ कि उसले सामान्य भिड नियन्त्रण गर्न पनि लाठी र अश्रु ग्यास प्रहार गर्ने गरेको छ। टाउको फुटाउनेदेखि नागरिकको जिउमा बुट बजार्नेसम्म गर्न थालेका छन् प्रहरीले। कोरोनाको महामारीपछि जारी भएको लकडाउन तथा निषेधाज्ञासँगै प्रहरी आक्रामक बन्दै आएको छ। पछिल्लो 1 हप्ताको मात्रै गतिविधि हेर्ने हो भने साइकालको झल्को दिने गरी प्रहरी उग्र बनेको छ। सत्याग्रहीदेखि सामान्य प्रदर्शन गर्ने नागरिकसम्मलाई गल हत्याउने, बुट बजार्ने र निर्मम ढङ्गबाट कुटपिट गर्ने काम प्रहरीबाट भएको छ। जसमध्ये प्रहरीको उग्रता देखिने पछिल्लो 5 घटना हेर्नुहोस्। यो असोज 1 गते बिहीबारको घटना हो। कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्ने माग गर्दै बबर महलमा प्रदर्शन गर्न युवाहरू भेला भएका थिए। ब्यानर झिक्न नभ्याउँदै प्रहरीले ब्यानर नै खोसिदियो र सिधै लाठी चार्ज गर्न सुरु गर्यो। त्यसपछि यी युवा बब्लु गुप्तामाथि जाइ लाग्यो प्रहरी। उनलाई लाठी हान्ने मात्रै होइन, नियन्त्रणमा लिएपछि पनि यसरी बुटै बुटले हानेका छन् प्रहरीले। नियमतः प्रहरीले नागरिकको शरीरमा लात्तीले हान्न पाउँदैनन्। असोज 2 गते शुक्रबार कुलमान घिसिङकै पक्षमा नारा लगाउँदै युवाहरूले माइती घरमा प्रदर्शन गरिराखेका थिए। प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गर्यो। जथाभावी लाठी चार्ज गरेर मनिषमान श्रेष्ठको टाउको नै फुटाइदियो। रक्ताम्य भएका उनलाई अझै प्रहरीले लखेटी राखेको थियो। हेर्नुहोस् यो भिडियो। असोज 2 गते प्रहरीले हानेको लाठीले लागेर टाउको फुटेपछि मनिषमान श्रेष्ठलाई उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टरमा ल्याइएको थियो। उनको अवस्था कस्तो छ भनेर बुझ्न उनका आफन्त सहितकै युवाहरू अस्पतालसम्मै पुगेका थिए। तर प्रहरीले अस्पतालमा पनि लाठीले हान्ने र धरपकड गर्ने काम जारी राख्यो। प्रहरीले गरेको दमनका क्रममा एक युवतीको हात नै मर्किएको थियो। असोज 6 गते चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग गर्दै 19औं पटक अनसन बसिराखेका डाक्टर गोविन्द केसीमाथि पनि प्रहरीले दुर्व्यवहार गर्यो। अनसनकै क्रममा प्रहरीले जबरजस्ती जुम्लाबाट उठाएर काठमाडौँ ल्याएपछि टिचिङ अस्पताल जान माइक्रो चढ्दै गरेका उनलाई प्रहरीले माइक्रोबाटै गल हत्याएर बाहिर निकालेको दृश्य बाहिर आयो।
असोज 2 गते सिभिल हस्पिटलमा श्रीमतीको चेकअप गराएर फर्किँदै गरेका बसन्त पौडेलले संविधान दिवसको पूर्व सन्ध्यामा अनलाइन खबरलाई प्रतिक्रिया दिँदै थिए। संसद भवनको छेउमा सडकमा उभिएर प्रतिक्रिया दिएका उनलाई प्रहरीले बोल्दा बोल्दै त्यहीँबाट लखेट्यो। यो पछिल्लो 1 हप्तामा प्रहरीले देखाएको उग्रता मात्रै हो। करिब 5 महिना अघि मुलुक लकडाउनमा रहेका बेला प्रहरीले औषधि किनेर फर्कदै गरेका एक युवामाथि अझै निर्मम तरिकाले कुटपिट गरेको थियो। हेर्नुहोस् यो दृश्य पनि। लकडाउन र निषेधाज्ञाका क्रममा प्रहरीले थुप्रै ठाउँमा यस्ता उग्रताहरू देखाएको छ। त्यसपछि पनि निरन्तर प्रहरी यसरी नै उग्र बन्दै आएको छ। पछिल्लो समय प्रहरीले जस्तो गतिविधि देखाइराखेको छ त्यसले शाहीकालीन आन्दोलनका क्रममा प्रहरीको चरम दमनको झल्को दिन थालेको सर्वसाधारणले टिप्पणी गर्न थालेका छन्। हेलमेट, लाठी, ढाला, बन्दुक जनताको रक्षाका लागि हो, न कि जनतामाथि नै बजार न। तर यही भइराखेको छ यतिखेर हाम्रो देशमा। आखिर जनताको सेवामा खटिएको भन्ने प्रहरी नागरिकप्रति किन यति आक्रोशित भइराखेको छ? यसको कारण खोज्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा शाही कालको झल्को दिने गरी प्रहरीले गरेको बर्बरतापूर्ण दमन र त्यसको कारणका विषयमा चर्चा गरिराखेका छौँ। कोही नभए प्रहरी त छ नि भन्ने नागरिकमाथि नै प्रहरी आगो जसरी खन्निराखेको छ। सामान्य भिड पन्छाउन समेत लाठी र अश्रु ग्यास प्रहार गरिराखेको छ। जनताको राजस्वबाटै पालिएका प्रहरी किन जनअधिकारकै ढाड सेकिराखेको छ? किन कुरै नसुनी प्रहार गर्न आतुर छुन्छ प्रहरी? यसको जवाब खोजेका छौँ हामीले यो रिपोर्टमा। हरेक नागरिक वर्दी बिनाका प्रहरी, हरेक प्रहरी वर्दीका नागरिक। सुरक्षा फौजमा प्रचलित यो भनाइले प्रहरीको सफलतामा नागरिकको साथ र सद्भाव लुकेको सन्देश दिन्छ। तर अहिले प्रहरीको यही मूल मन्त्र च्युत बनेको छ। यति मात्रै होइन, नेपाल प्रहरीले विभिन्न समयमा विभिन्न नाराहरू पनि ल्याउने गर्दछ। टोल टोलमा प्रहरी, प्रहरी मेरो साथी, मुस्कान सहितको सेवा जस्ता मीठा नाराहरू पनि ल्याएका छन्। पछिल्ला केही घटना हेर्ने हो भने प्रहरी साथी होइन, प्रहरी प्रहारकारी जस्तै देखिने गरेका छन्। आम नागरिकमाथि अनाहकमा निर्घात कुटपिट अनि विभिन्न विषयमा पक्ष र विपक्षमा हुने गरेका सानातिना प्रदर्शनमा पनि आवश्यकता नै नभएको बल प्रयोग गरेर नागरिकमाथि दमन गर्ने गरेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एसएसपी कुबेर कडायतले पनि त्यस्ता घटनाहरूमा कमजोरी भएको स्वीकार गर्छन्। अब यो बीचमा 2-4 दिन यता तपाईले भने जस्तो केही घटनाहरू प्रतिनिधिमूलक घटनाहरूमा प्रहरीले अलिकति बल प्रयोग गर्यो कि भन्ने जुन किसिमको चाहिँ जनमानसमा अथवा मिडियामा आएको छ, त्यसको हाम्रो ध्यान आकर्षण भएको छ, प्रहरी संगठनको ध्यान आकर्षण भएको छ। हामीले तत्कालै पनि त्यो चाहिँ यो नहुनुपर्ने घटनाहरू अथवा क्रियाकलापहरू देखा पर्यो। त्यसैले चाहिँ आगामी दिनहरूमा यस्ता क्रियाकलापहरू नदोहोरिन प्रहरीलाई चाहिँ कसरी सजग गराउने अथवा कसरी चाहिँ हाम्रो चाहिँ कामहरूलाई चाहिँ स्मुथली रन गराउने भन्ने हिसाबले चाहिँ हामीले तत्कालै मेट्रोलाई चाहिँ महानगरीय प्रहरी कार्यालयलाई चाहिँ लेखापढी गरेर तत्कालै चाहिँ एसएसपीको नेतृत्वमा एउटा छानबिन पनि गठन भएको छ। तर यसको उद्देश्य के पनि हो भने प्रहरीले कारबाही गल्ती गर्नेलाई चाहिँ कानुनमा त कारबाही गर्ने एउटा पाटो भयो र त्यहाँ भएका त्यसो त कमजोरी कसको, प्रहरी नेतृत्वकै हो वा फिल्डमा खटेका प्रहरी अधिकृतको? त्यस्ता घटनामा संलग्न प्रहरी अधिकृतहरूलाई के कारबाही हुन्छ त भन्ने हाम्रो प्रश्नमा प्रवक्ता कडायतले हुन नपर्ने घटनामा पनि अधिक बल प्रयोग गर्ने प्रहरी अधिकृत र घटनाको निष्पक्ष छानबिन गरिरहेको र विभागीय कारबाही हुने प्रतिबद्धता जनाउँछन्। एउटा राज्यको सुरक्षाको जस्तो एकदम गम्भीर जिम्मेवारी बोकेको संस्थाबाट जुन किसिमका यो देखा परे त्यसमा हामी अत्यन्तै नै संवेदनशील छौँ। यो सङ्गठनले अथवा यसो गर्नुपर्छ भन्ने होइन, हाम्रो चाहिँ हामी
कानुनसँग चल्ने संस्था हो। हामीलाई चाहिँ प्रत्येक दर्जाको काम कर्तव्य अधिकार तोकिएको हुन्छ। त्यो सँगसँगै मानव अधिकारको संरक्षण गर्ने सवाल हाम्रो प्रत्येक ट्रेनिङहरूमा चाहिँ एउटा सेड्युलको रूपमा एउटा क्लास चाहिँ सधैँ हरेक ट्रेनिङमा हुन्छ। हामी त्यसरी मानव अधिकारको संरक्षण गर्ने अथवा हाम्रो मोटो नै भनेको प्रहरीको चाहिँ मुख्य काम भनेकै के हो त भन्दाखेरि अपराध अनुसन्धान, अपराधको नियन्त्रण र आम नागरिकको सुरक्षा हो। त्यसैले त्योबाट चाहिँ विमुख चाहिँ हुन मिल्दैन, हुँदैन पनि। हुन त कुनै पनि ठाउँमा हुने आन्दोलन तथा प्रदर्शनको प्रकृति हेरेर फिल्डमा खटिएका प्रहरी कमान्डरले नै के कसरी भिडलाई नियन्त्रण गर्ने र जनधनको क्षति हुन नदिने भन्नेमा निर्णय गर्ने गर्छन्। तर पछिल्ला दिनमा देखिएका केही प्रदर्शनहरूमा प्रहरीले अनाहकमै बल प्रयोग गरेर नागरिकलाई अङ्गभङ्ग हुने गरी नै निर्घात कुटपिट गर्ने गरेको देखिएको छ। यो प्रहरी अधिकृतकै कमजोरीका कारण भएको पूर्व प्रहरी अधिकृतको भनाइ छ। तपाईको कमान्डरहरू व्यावसायिक कमान्डर, फिल्डमा खटिने कमान्डरहरू के अरे व्यावसायिक छैनन्। व्यावसायिक कमान्डरहरू दक्ष छैनन्। भिड नियन्त्रणमा अनुभव भएका चाहिँ नि कमान्डरहरू चाहिँ नि नखटिएको चाहिँ ठाउँमा यस्ता किसिमको प्रवृत्तिहरू देखिएको छ। एक्सेसिभ फोर्स हैन, बल चाहिँ नि बढी प्रयोग गर्ने। जस्तो 10-15 जनाको भिडमा 40-50 जना 30 जना चाहिँ नि प्रहरीले तपाईको घाइते हुने के अरे शारीरिक चाहिँ नि क्षति हुने गरेर कुट्ने पिट्ने चाहिँ नि अवस्था चाहिँ नि देखिँदैन हेर्नु। यो कुरामा चाहिँ नि तपाईको फिल्डमा खटिएको कमान्डरको कमजोरी देखिन्छ हैन। अधिकारीका अनुसार ठुला हुलदङ्गमा जाँदा पहिला प्रहरीले आन्दोलन तथा प्रदर्शनको प्रकृति के हो, कसले र कस्तो प्रदर्शन गर्न खोजेका हुन्, जनमानसको सहभागिता के कति सङ्ख्यामा छन्, सोही अनुसार प्रहरी परिचालन गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा त के छ भने प्रहरीले सुरुमै हस्तक्षेप र बल प्रयोग गर्नै पाइँदैन। कुन अवस्थामा कसरी भिडलाई नियन्त्रण गर्ने भन्ने मापदण्ड पनि हुन्छ प्रहरीमा र सोही अनुसार अवस्था हेरेर क्रमशः प्रक्रिया चाल्ने गर्नुपर्छ। सुरुमा भिडलाई उत्तेजित हुनबाट रोक्ने र सचेत गराउने, भिड उत्तेजित हुँदै गएर भौतिक क्षति गर्न थालेपछि त्यसलाई रोक्न प्रयास गर्ने हो र अन्तिममा ठुलै तोडफोड, आगजनी जस्ता कार्य गर्न थाले बल्ल पानीको फोहरा हान्ने, अश्रु ग्यास हान्ने लगायतका काम गर्ने भन्ने छ। तर पछिल्ला दिनहरूमा हुने गरेका सानातिना प्रदर्शनमा समेत प्रदर्शनकारीहरू शान्तिपूर्ण धरना र प्रदर्शनमा समेत प्रहरी लाठीचार्ज गर्ने, पानीको फोहरा हान्ने, अश्रु ग्यास हान्ने जस्ता कामहरू गर्ने गरेका छन्। यस्तो हुनुमा फिल्डमा खटिएका प्रहरी कमान्डरले संयमता गुमाउनु र आवेशमा आएर बल प्रयोग गर्ने घटनाले सिङ्गो प्रहरी सङ्गठनलाई नै बदनाम गर्ने र प्रहरीप्रति आम जनताको विश्वास टुट्दै जाने खतरा बढ्ने र भविष्यमा थप ठुलो समस्या आउन सक्ने पनि बताइन्छ। विथड्रलको रणनीति पनि हाम्रो भिड नियन्त्रणको रणनीतिमा आउँछ। संयम पनि भिड नियन्त्रणको अर्को रणनीति हो हैन। भिड चाहिँ ठुलै छ, त्यसलाई नियन्त्रण गर्नलाई सघन बल प्रयोग गर्नुपर्ने अवस्था आयो भने एकछिन चाहिँ नि विथड्र भएर थप चाहिँ तपाईको रिइन्फोर्स चाहिँ शक्ति रिइन्फोर्स चाहिँ नहुँदासम्म हामी यदि त्यो ड्यामेज तपाईको फर्दर ड्यामेज नहुने अवस्था छ भने हैन, त्यस्तो बेलामा हामीले विथड्रलको रणनीति पनि अपनाउनु पर्ने हुन्छ। हरेक कुरामा चाहिँ नि क्षति पुग्ने गरेर जाइ लाग्न चाहिँ त्यो हुँदैन। त्यो हामीले त्यसरी चाहिँ नि सिकेको चाहिँ होइन हामीले। त्यसले गर्दा म त के भन्छु भने प्रशिक्षणको मौजुदा तौर तरिकालाई पनि वैज्ञानिक तवरले परिमार्जन गर्न चाहिँ नि जरुरी छ। आन्दोलन तथा प्रदर्शनमा जानु पूर्व फिल्डमा जाने प्रहरीहरूलाई प्रहरी अधिकृतहरूले फिल्डमा रहँदा के कसरी काम गर्ने भन्ने बारे ब्रिफिङ गर्ने गर्दछन् र गर्नुपर्छ र कार्यक्षेत्रबाट फर्किसकेपछि पनि फिल्डमा खटेका प्रहरी कमान्डरले सम्बन्धित आफ्ना उच्च प्रहरी अधिकृतलाई जानकारी गराउनु पर्दछ। पछि पनि त्यस्तै खालका घटनाहरूमा के कसरी प्रस्तुत हुने भन्ने बारे योजना बनाउन सहज हुने गर्दछ। तर पछिल्ला दिनहरूमा प्रहरीले नै खासै कुनै तयारी बिनै फिल्डमा खटिने र फिल्डमा खटिएका प्रहरी कमान्डरको मानसिकताका भरमा चल्ने कारणले पनि सामान्य प्रदर्शनहरूमा ठुलो क्षति हुने गरेको देखिँदै आएको छ।
यसैले आन्दोलन हुलदङ्गाका बेला सुरक्षाकर्मीहरू आक्रोशको शिकार बन्ने गरे पनि बढ्ती प्रतिको यो तहको अविश्वासको खाडल पूर्णको लागि प्रहरी सङ्गठन र तिनका नेतृत्व थप जिम्मेवार बन्नै पर्छ। दर्शकबिन, आज हामी बाइलाइनमा प्रहरीले देखाएको उग्र व्यवहार र त्यसले जनमानसमा परेको नकारात्मक प्रभावका विषयमा चर्चा गरिराखेका छौँ। प्रहरीका पछिल्ला गतिविधिले निरङ्कुशताको झल्को दिइराखेको छ। राजनीतिक प्रेरित ढङ्गबाट छानी छानी जनता कुटिएका छन् यतिखेर सडकमा, जसको जनस्तरमा चर्को आलोचना हुन थालेपछि प्रहरी नेतृत्वले आचरण सुधार्न तालिम नै दिन सुरु गरेको छ। प्रहरी कमान्डर राखेर बुधबारबाट यो तालिम सुरु गरिएको हो। शाही कालको झल्को दिने गरी प्रहरी आक्रमणका घटना बढ्न थालेसँगै महानगरी प्रहरी कार्यालय रानीपोखरीले आफू मातहतका प्रहरी कर्मचारीहरूलाई संयमित बनाउन तालिम नै सुरु गरेको छ। प्रहरी कमान्डरहरूले सामान्य भिड नियन्त्रणमा लिन समेत लाठी र अश्रु ग्यास हान्ने, पानीको फोहरा फाल्ने, नागरिकमाथि दमनको नीति लिने गर्न थालेपछि त्यसलाई कम गर्न बुधबारबाट तालिम नै सुरु गरेको हो। महानगरी प्रहरी कार्यालय रानीपोखरीले काठमाडौँ उपत्यकामा रहेका प्रहरी युनिटहरूमा 1 घण्टाको घुम्ती अनुशिक्षण कार्यक्रमको सुरुवात गरेको छ। बुधबारदेखि कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइजी विश्वराज पोखरेलको नेतृत्वमा घुम्ती कक्षा सञ्चालन भएको हो। कक्षामा प्रहरी कर्मचारीहरूलाई कोरोना भाइरसको महामारीमा कसरी काम गर्ने, आन्दोलन र प्रदर्शन नियन्त्रणमा लिने क्रममा पनि मानव अधिकारको रक्षा कसरी गर्ने भन्ने विषयमा प्रशिक्षण दिएको छ। प्रहरीका समस्या के कस्ता छन् भन्ने विभिन्न विषयमा समेत ब्रिफिङ गरिएको थियो। ब्रिफिङ कक्षामा बोल्दै डिआइजी पोखरेलले संयमित भएर काम गर्न निर्देशन दिँदै राम्रो काम गर्ने प्रहरी कर्मचारीलाई पुरस्कृत र गलत गर्नेलाई कारबाही गर्ने बताए। अहिले त फेरि हामीलाई के जिम्मेवारी पनि दिएको छ भने अहिले यो कोभिडको कारणले गर्दाखेरि सबै प्रकारको जुन भेला जम्मा हुने, सभा जुलुस गर्ने कुराहरूलाई निषेध गरेको छ सरकारले, सबै प्रकारको। त्यसैले त्यो चिजलाई रोक्ने पनि हाम्रो जिम्मेवारी छ। र त्यो जिम्मेवारी यति कठिन छ कि हामी रोक्ने पक्षमा उभिन्छौँ, किनभने सरकारले त्यो रोक्नुपर्छ। के को लागि रोक्नुपर्छ भन्दा कोभिडबाट आउनेहरूलाई बचाउनको लागि रोक्नुपर्छ भनेर सरकारले त्यो आदेश जारी गरेको छ। त्यो आदेश कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रोमा छ। नागरिकहरू फेरि सभा जुलुस विरोधका कार्यक्रममा पटक पटक निस्किरहनु भएको छ। यो घडीमा हामीलाई काम गर्न असाध्य चुनौती छ, असाध्य अप्ठ्यारो छ, असाध्य कठिनाइ छ। तर हामीले अत्यन्त धैर्यताका साथ बुद्धिमत्तापूर्वक ढङ्गले आफ्नो व्यावसायिक जिम्मेवारीलाई अत्यन्त पारदर्शी ढङ्गले, निष्पक्ष ढङ्गले र इमान्दारीपूर्वक र जनताको हक अधिकारमा हनन नहुने ढङ्गले निर्वाह गर्नु पनि छ हाम्रो जिम्मेवारी। पछिल्लो समय सामान्य प्रदर्शनमा समेत प्रहरी दमन बढेको भन्दै व्यापक विरोध हुन थालेपछि महानगरी प्रहरी कार्यालयले प्रशिक्षण सुरु गरेको हो। विभिन्न वृद्ध कार्यालय र बिटका प्रहरी अधिकारी प्रशिक्षणमा सहभागी छन्। जनस्तरबाट नै प्रहरीका गतिविधिको नकारात्मक टिप्पणी भएपछि बाध्य भएर यो प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षण दिँदै महानगरी प्रहरी कार्यालय प्रमुख डिआइजी पोखरेलले नागरिकका हक अधिकारको सम्मान गर्दै काम गर्न निर्देशन दिएका छन्। उनले अपराध अनुसन्धान गर्ने क्रममा होस् वा भिड नियन्त्रण गर्ने क्रममा केसम्म कम बल प्रयोग गर्न र दमनको नीति नलिन निर्देशन दिए। कि तपाईँहरूको मनमा एउटा कुरा सधैँ याद रहोस् कि हाम्रो काम कारबाहीबाट कुनै पनि नागरिकको मान सम्मान र अधिकारमा आँच आउने कुरा हुन पाउने छैन भन्ने कुरा चाहिँ मनमा ख्याल गर्नुहोस्। किनभने हामी जसको लागि काम गर्छौँ उहाँहरूले नै हामीले गरेको काम ठिक छैन भन्नुभयो भने हामीले जति राम्रो गरे पनि त्यो राम्रो ठहर्दैन। त्यसैले तपाईँहरूले त्यो कुरामा सदैव ध्यान दिनुहोस्। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण सुरु भएको र लकडाउन खुलेपछि देखिएको विरोध तथा प्रदर्शनहरूको नियन्त्रणमा प्रहरी कारबाही गर्दा पालना गर्ने व्यक्तिगत स्वास्थ्य सुरक्षा मापदण्ड, मानव अधिकारको पालना र प्रहरी आचरण संहिताबारे महानगरी प्रहरी कार्यालय मातहतका प्रहरी कर्मचारीहरूलाई सचेत र सजग बनाउने उद्देश्यका साथ अभियानको थालनी भएको प्रमुख पोखरेलको भनाइ छ। उनका अनुसार अब प्रशिक्षणपछि प्रहरी कर्मचारीहरू नागरिकको गुनासो कम आउने गरी काममा खटिने विश्वास व्यक्त गरे। तपाईँहरू ड्युटीमा जाँदैखेर
कमान्डरले ब्रिफिङ गर्दैखेर तपाईँले के कुरामा पहिलो ध्यान दिनु हो भने मैले यो बोकेको लट्ठी, मैले यो बोकेको बन्दुक नागरिकहरूको हक अधिकार संरक्षणको लागि हो, नागरिकको जीवधनको सुरक्षाको लागि हो। यो जसले कानुन भाइलेट गर्छ त्यस्ता व्यक्ति विरुद्ध, जसले अपराध गर्छ, जसले एउटा चाहिँ नागरिकको जीवधनको सुरक्षालाई खतरा तुल्याउँछ, त्यस्ता विरुद्धको मात्रै यो हाम्रो अधिकारहरू प्रयोग हुन्छन्। होइन भने समग्रमा हाम्रो अधिकारहरू जति पनि छन्, हाम्रा चाहिँ जति पनि साधन स्रोतहरू छन्, ती सबै साधन स्रोत चाहिँ आम नागरिकको सुरक्षाको लागि, आम नागरिकको हक अधिकारको सुरक्षाको लागि, जीवधनको सुरक्षाको लागि प्रयोग हुन्छ भन्ने पोजिटिभ थटका साथ तपाईँले फिल्डमा जानु जरुरी हुन्छ। त्यो अनुसार गएर काम गर्दा मात्रै हामीले सही ढङ्गले नागरिकहरूको सुरक्षा पनि गर्न सक्छौँ र हामी आलोचनामा पनि पर्दैनौँ। यो प्रशिक्षणले प्रहरीको मनोबल बढ्नुका साथै प्रहरी आचरण सुधार्न मद्दत पुग्ने सुरक्षा विज्ञहरूको तर्क छ। जनस्तरमा आलोचना भइराखेका बेला थालिएको प्रशिक्षणले प्रहरीको आचरण कति सुधार्छ त्यो भने भोलिका दिनमा देखिनेछ। यो सामान्य तालिमले प्रहरी सुध्रिन्छन् सुध्रिन्नन् थाहा छैन, तर यही रवैया जारी राखे प्रहरी सङ्गठनको गरिमा चाहिँ धुमिल हुनेछ। निरङ्कुश शासनका विरुद्ध लड्दा प्रहरीले जसरी निर्मम प्रहार गर्थ्यो त्यो नहोस् भनेर लोकतन्त्र ल्याउनेहरू नै फेरि सडकमा कुटिँदैछन्। यतिखेर प्रहरीबाट सुरक्षित हुनुपर्ने जनता किन प्रहरीबाटै खतरा देख्दैछन्? जनताकै छोराले जनताकै ज्यानमाथि ज्यादतीपूर्ण व्यवहार किन गरिराखेको छ? प्रहरी नेतृत्वले यसको जवाफ दियोस्। हौस् त आजलाई प्रहरीको श्रृङ्खलाबद्ध दमन र त्यसको कारणको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।